guys, पहिलाको एपिसोडमा हामीहरू जंगलको बाटो हुँदै कुनै एउटा ठाउँ खोजेर चाहिँ त्यो नेचरलाई फिल गरिराखेका हुन्छौँ त्यहाँ गएर नेचुरल इक्विपमेन्टहरू युज गरेर हामीहरूले खानाहरू बनाउँछौँ र यसरी नै हाम्रो यो एपिसोड पनि कन्टिन्यू हुन्छ म चाहिँ यसो यहाँ दाउरा प्लस पानीको केही छ कि भनेर खोल्न आएको है किनभने यहाँ नजिकै चाहिँ तपाईँको उस छ कि पानी ट्याङ्की छ पानी ट्याङ्की भयो भने पानी हुन्छ भन्ने त कुरो भएन ट्याङ्कीभित्र हुने कुरो त छुट्टै भयो है दाउरा पाइयो अर्कोचोटि पनि आउँछु गाइस यहाँ त म पालै मन पऱ्यो ठाउँ त है दाउरा पनि तपाईँको टन्नै छ कि हेर्नु नि यसरी नै टिप्ने हो है यसरी अब अहिले त पाइहाल्ने भयो नि दाउरा त्यही पनि लेट्स गो है लेट्स गो लेट्स वी आर इन्जोइङ हियर हाई गाइस अनि हाम्रो ब्युटी चाहिँ के छ गाइज आजको भ्लगमा भन्दाखेरि हामी एकदम प्रिमिटिभ तरिकाले काम गरिरहेको छौँ कि जे पनि के तपाईँको दाउरादेखि लिएर है अनि त्यो हन्ना हुन्छ नि त्यो कराईहरू सबै आगो फुकेर यहीँको दाउरा खोजेर यहीँको रिसोर्सेसहरूलाई युटिलाइज गरेर है काम गरिरहेको छौँ कि पानी पनि यहीँ खोज्दै भनेको थियौँ है पानी चाहिँ पाउन सकिएन यहाँ त्यही भएर ब्याकअपको लागि ल्याएको थियौँ दुई तिन बोतल सो हामीलाई एक्स्ट्रा केयर गरेर चाहिँ पानीलाई खर्च गर्नुपर्ने हुन्छ अरू के सबै यहीँकै युज गर्ने कि तपाईँको हुन्छ नि त्यसरी बजारबाट प्रोसेस गरेको नल्याइकन रलाई यहाँ ल्याएर प्रोसेस गर्न खोज्या हो कि सो भवाल छ गाइज है यतापट्टिको भ्यू डाँडाहरू हेर्नु है मलाई त बब्बालै लाग्यो कि मैले एकचोटि यहाँ एक्सप्लोर गरेको थिएँ त्यही भएर मैले आज भाइलाई पनि यहाँ ल्याएर घुमाइदिएको होइन जस त्यही हो एक्सप्लोर गर्नुपर्छ गाइज सबैले गर्नु दाउरा चाहिँ भेट्छु गाइज है गाइज यहाँ मकै डढ्यो अरे होइन मकै उतार्दैछ म त्यसको भ्लग बनाउन आएको फुड भ्लग नबना यसमा राख अनि थोरै चढाम पहिला उतार्नु गाइज यहाँ चाहिँ हामीले पातको बनाएको है पानी डढ्छ कि मकै नत्र है फेरि प्लास्टिकको मकै हाल्यो त्यसले अब हामी भोग लाउँछौँ अनि खान्छौँ ला यही भएको छ नि त ऊ त्यो डाडु जिक्न डाडु पाल्यो भने निकाल्यो ए खोला त्यही भयो यसलाई त यसैले गरिदिने होला नि जसरी हुन्छ धुलो बनाउनु पर्छ यसलाई के अब यहीँ मोल दिने तातो रहेछ नि त यार मैले हात पखालेछु नि फेरि केको लागि हो फेरि चट्नीको लागि हो यसको शीत नै थियो अब पानी पर्छ अब चाहिँ पर्छ ए पानी आइसक्यो है कि त्यही त नि के पानी पर्छ भनेको त नि हजुर यहाँ काम चेक गरौँ यहाँ छिटो खाएर दिइहाल्न हालिसक्यो माथि पर पकाउँला पानी आइसक्यो जाम यहाँ औ सालको त्यही त नि पातले न मकै भट्ट सबै दिए चढाउनु पऱ्यो नि यहाँ भोग लाउनु पऱ्यो जगन्नाथम प्रेमानन्दे श्री कृष्ण बलदेव सुभद्रामाई गाइस पानी पऱ्यो है गाइस पानी पऱ्यो है अब भाग्ने हो वा भागौँ छिट्टो सबै हाल त म यो खोल्छु ठुलो पानी पऱ्यो नि म भीषण सो गाइस पानी पऱ्यो है चिल गरौँला भनेको माथि नै गएर चिल गरौँला यो पर्ने पानी हो कि अहिलेकोले टारे थियो अहिलेकोले पर्ने भयो है परेन भने त ठिकै छ अब अर्कोचोटि आफ्नो राम्रोसँग घुम्ने गरेर अहिले चाहिँ जाम है के भन्छौँ किन यस्तो हतार गरेको माथि गएर खाने अब ओतमा गएर गाइज हामी त भाग्यौँ ओ त्यो प्लास्टिक लिएर आइज आगो पानी पऱ्यो के अरे अब ठिकै छ यतिको पानीले खासै रुझाउने पानी होइन तर यो लङ टर्म पऱ्यो भने रुझाउँछ त्यही भएर अब
हन्ना पाक्यो त्यहीँ चढाइयो त्यो तर पर्ने पानी जस्तो त होइन कि हेर्ने हो गाइस पानी परेको कारणले हामी ओतमा जाँदै है पहिला यो बाइक राखेको ठाउँमा मन्दिर उता छ है ठिक छ गाइस अब यहीँ बस्ने आइयो है फाइनल्ली यो ठाउँमा आइयो पेट्रोल छ गाइस यहाँ आगो बाल्नको लागि पेट्रोल चाहियो र त्यही छु तल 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 बल्दी हुन्छ के अरे हो यसो सुके सुके खानु पनि रहेछ सुनाइदियो चाहिँ चट्नी है मकैलाई बनाएको गुन्द्रुकको चट्नी दोकान आइज है कति बज्यो अन्त थापी थाहा छैन बल्ल तल आगो फुक्यो पानी त परेन तर दुई ठाउँमा आज हामीले किचन बनाइयो के अनि अँध्यारो हुँदैछ ठिकै छ केही भन पानी नपरिदियो अब रेनकोट त ल्याएन टाउचो बन्दै छ कि यहाँ बिना लसुन प्याजको प्योर भेज भगवान्लाई भोग लाउने तरिकाले पकाखाम हामीले अनि त्यस पछाडि टक्क उयो बनेर खाएर अनि एकछिन चिल गरेर जाने हो अँध्यारो हुँदैछ तर दिस प्लेस इज लाइक पर्फेक्ट के झन् जति साँझ भयो त्यति रमाइलो भइरहेको छ कि सो गाइस चाउचो रेडी भयो लगभग अब खानाको लागि तयारी हो है खाएको त के देखाउनु र खाएर जाने काम हो थ्याङ्क यू फर बिङ विथ अस स्टे ब्लेस्ड हरे कृष्ण सो गाइस मणिथान आफैमा एकदमै राम्रो र एकदमै पिसफुल ठाउँ हो माथि मन्दिरतिरको भ्लग हामी नेक्स्ट टाइम हाल्नेछौँ आजको लागि हाम्रो जङ्गल एक्सप्लोरेसन र एउटा ड्राई पिकनिक कस्तो रह्यो तपाईँहरूलाई डोन्ट फर्गेट टु लिभ अस अ कमेन्ट हरे कृष्ण